हामीले प्रत्येक वर्ष गणना गरिरहेछौँ र विगत 4 वर्षदेखि चाहिँ मैले यो मध्ये चितवनको चाहिँ संयोजकको रूपमा काम गरिरहेछु र यो वर्ष पनि यो जलपन्छी गणनाको 4 तारिकदेखि 19 तारिकभित्र गर्नुपर्नेमा हामी यो वर्ष चाहिँ 6 तारिक आजदेखि सुरु गर्दैछौँ। यो घडगाईदेखि पट्यानी 22 घडगाईदेखि गोलाघाट भरतपुर 28 गोलाघाटमा गएर हाम्रो यो सकिन्छ आजको गणना। र यो पानी चरा गन्न चाहिँ यो पानीमा आउने चराहरू चाहिँ यो सबै बाहिरबाट धेरै आएको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो पानीको गुणस्तर मापनमा पनि यसले सहयोग पुर्याउँछ यो गणनाले। र अनि खोलाहरू कतिको डिस्टर्बेन्स छ भन्ने कुराहरू पनि जनाउँछ यो गणनाले। र यहाँ चाहिँ अस्ति भर्खरै हाम्रो रापतीमा म्यान्डारिन डक आयो, त्यो चाहिँ एकदमै रियर स्पिसिस हो। अनि त्यस्तो हेर्न चाहिँ त्यस्तो हामीले देखेर अनि यो पब्लिसिट भइसकेपछि चाहिँ चरा प्रेमीहरू चाहिँ थुप्रै आउनुभयो, काठमाडौँदेखि लिएर सौराको साथीहरू अनि नलपरासीदेखि लिएर थुप्रै आउनुभयो। र यो वर्ष चाहिँ हाम्रो यहाँ र भोलि चाहिँ माडीमा बगै पुलदेखि तपाईँको रिउदोबान भनेको झन्डै हाम्रो गोलाघाट छेउमै पर्छ, त्यहाँसम्म हामीले 5 वटा ग्रुप बनाएर लगभग 36 किलोमिटर कभर गर्ने हाम्रो लक्ष्य छ। र यो पोहोर पनि गरिरहेको हो। यसको लागि चाहिँ हामीलाई माडीको लागि चाहिँ हामीलाई माडी नगरपालिकाले बस्न र खानेको व्यवस्थाहरू गरिदिनुहुन्छ र यो वर्ष पनि उहाँहरूसँग समन्वय भइराखेको छ। चराको डिस्प्ले, चराको हाउभाउ, चराको त्यो उडाइ बसाइ तिनीहरूलाई हेरेर नै मान्छेले यो किसिमको होइन त्यो गरिराखेको हुन्छ, फिल गरिरहेको हुन्छ। उनीहरूले सन्तुष्ट फिल भएको नै मानव स्वास्थ्यलाई चाहिँ यसले यसो गर्छ। र यसलाई हिँड्दाखेरि यसलाई हेर्नलाई हामीले हिँड्नुपर्ने हुन्छ होइन। हिँड्दाखेरि पनि हाम्रो शारीरिक व्यायाम जस्तो पनि हुन्छ होइन। र चरा हेर्ने पर्यटकहरू चाहिँ अलिक बढी खर्चालु र अलिकति यिनीहरू प्यासनेट हुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ मानव स्वास्थ्यलाई अब एक किसिम नेचर गाइड अथवा जसले गाइडिङ गर्नुहुन्छ उहाँलाई चाहिँ आर्थिकको हिसाबले फाइदा हुने भयो भने जो चरा हेर्न रुचाउनुहुन्छ उहाँहरू चाहिँ मेन्टल्लीदेखि फिजिकल्ली चाहिँ उहाँहरूलाई धेरै सहयोग गर्छ। आजदेखि राष्ट्रिय चरा गणना सुरु हुँदैछ स्टोन पार्क पट्यानीबाट। र यो चराको ठुलो सम्भावना भएको क्षेत्र पनि हो, किन भन्दाखेरि यहाँ झन्डै 650 भन्दा बढी प्रजातिका चराहरू अहिले विदेशी चराहरू यहाँ आएका छन्। यो साँच्चै नै यहाँ यो एउटा माया प्रेम गाँस्ने चराको क्रीडा स्थल पनि बनेको छ र यसलाई हामीले पर्यटनसँग पनि जोड्दैछौँ। र सँगसँगै यो राप्ती अलिकति हामीले सरसफाइ अभियानलाई तीव्रता जो पाइराखेका छौँ, यसले गर्दाखेरि पनि चराको आगमन अलिकति बढेको अनुभूति भएको छ, जसले गर्दाखेरि नेचर लभरहरू, यो बर्ड्सका लभर्सहरू अलिकति बढी नै आएको पनि हामीले पाछौँ। र महँगा पर्यटकहरू विशेष गरिकन ब्रिटिस र आइरिस पर्यटकहरू यो चाहिँ यो चरामा रमाउने भएको कारणले गर्दा हामीले पाउँदाखेरि साँच्चै पर्यटन प्रवर्धनमा पनि चराको ठुलो योगदान भएको हामीले पाएको छौँ। र यो चराको पर्यटनलाई अझै प्रवर्धन गर्नका लागि जस्तै यो आजको राष्ट्रिय चरा गणना र यसको अझै उजागर अझै हामीले गर्न सकेको खण्डमा साँच्चै नै यो चरालाई चाहिँ चराको एउटा हब पनि यो हो। र यसलाई चाहिँ हामीले पर्यटनसँग जोड्न सकेको खण्डमा हामीले समृद्धि हासिल गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
त्यही भिल्लाको तल अलिकति रहेछ नत्र कहाँ रहेछ त त्यसले उडाइदिन्छ त देब्रे